Hello guys, welcome to my another YouTube video. In this video, I will show you guys how to earn money online from Nepal. How to earn Esewa balance in Nepal. आजको यस भिडियोमा रहेर म तपाईहरुलाई नेपालबाट कसरी Esewa balance earn गर्न सकिन्छ भन्ने कुरालाई देखाउन गइरहेको छु। भिडियोलाई लास्टसम्म हेर्दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्स्क्राइब गरिदिनु होला एन्ड नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। Let's get started with short intro. Okay guys, अब सुरुमा तपाईले जानुपर्ने हुन्छ आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोस् एन्ड माथिको सर्च बारमा रहेको सर्च बारमा URL shortx.com थिच्नु होला एन्ड हाम्रो मेन वेब पेज भनेको यो सर्ट अन शेयर एन्ड अर्न मनी भनेको छ। यहाँ तपाईले आफ्नो जुनसुकै एउटा URL लाई सर्ट अन गरिसकेपछि तपाईले त्यो सर्ट गरिएको लिंकलाई साथीभाइहरुसँग शेयर गरेर तपाईले अर्न गर्न सक्नुहुन्छ। यहाँ हामीले केही जानकारी पाउन सक्छौं। क्रिएट एन अकाउन्ट भनेको छ सर्ट अन योर लिंक अर्न मनी अनि भनेको छ व्हाई टु चुज अस भनेको छ वी आर हु वी आर भनेर भनेको छ। यहाँ उनीहरुको सम्पूर्ण डिटेल यहाँ भनिएको छ, तपाईहरुले यहाँ पढ्न सक्नुहुन्छ। टोटल क्लिक्स भनेको यहाँ तपाईले देख्न सक्नुहुन्छ, टोटल लिंक्स पनि देख्न सक्नुहुन्छ एन्ड रेजिस्टर्ड युजर पनि यहाँ देख्न सक्नुहुन्छ। टोटल विथड्रल भनेको चाहिँ $3,500 प्लस डलर चाहिँ यहाँ यो वेबसाइटबाट विथड्रल भइसकेको छ। एन्ड कस्टमर टेस्टिमोनियल्स यहाँ चाहिँ कस्टमरहरुले दिएको रिभ्युजहरु पनि पढ्न सक्नुहुन्छ। ओके, अब यति भइसकेपछि यहाँ क्रिएट योर अकाउन्टमा थिच्नु होला। ओके, यति भइसकेपछि तपाईको युजर नेम राख्नु होला। एउटा युजर नेम जे राख्दा नि हुन्छ, विदाउट स्पेस राख्नुपर्ने हुन्छ युजर नेम एन्ड इमेल पनि राख्नु होला। इमेल एउटा तपाईको इमेल राख्नु होला एन्ड पासवर्ड राख्दाखेरि एउटा नम्बर, एउटा क्यारेक्टर एन्ड एउटा लेटर राख्नुपर्ने हुन्छ एन्ड यहाँ रिटाइप गर्नु होला एन्ड आई एम नट रोबोटमा क्लिक गरेर यहाँबाट भेरिफाई गर्नुपर्ने हुन्छ। ओके, यसरी भेरिफाई हुन्छ एन्ड भेरिफाई भइसकेपछि यहाँ आई एग्री टु द टर्म्स अफ युज एन्ड प्राइभेसी पोलिसी भन्ने ठाउँमा क्लिक गरेर यहाँ रेजिस्टर भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईको अकाउन्ट क्रिएट हुन्छ एन्ड तपाईलाई डाइरेक्टली होम पेजमा पुग्छ। एन्ड मेरो अकाउन्ट अलरेडी भएको कारणले म लगइन गर्छु। ओके, साइन इन गर्नु होला। ओके, यो चाहिँ मेरो वेबसाइटको डैशबोर्ड हो। यहाँ तपाईले देख्न सक्नुहुन्छ 1 भ्यूज इक्वल्स टु 0.003 डलर चाहिँ अर्निङ भएको छ एन्ड यहाँ रेफरल अर्निङमा छैन। सीपीएम एभरेज सीपीएम भनेको चाहिँ $3 रहेको रहेछ हाम्रो नेपालमा एन्ड एनी अदर कन्ट्रीजहरुमा चाहिँ हाम्रो नेपालको भन्दा अलि हाई नै हुन्छ सीपीएम। सो अनि तपाईहरुले यहाँबाट कसरी अर्न गर्ने भने यहाँ URL हियर भनेको छ नि, यहाँ चाहिँ तपाईहरुले आफ्नो जहाँसुकैबाट आफ्नो फेसबुक होस् या युट्युबबाट होस् या जहाँबाट भए पनि एउटा लिंकलाई कपी गर्नुहोस् एन्ड क्लिक गरेर कपी गरेर यता ल्याउनु होला। यसरी कपी गर्नुहोस् एन्ड यहाँ ल्याएर पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि यहाँ एडभान्समा लेखिएको छ एलियास भनेको ठाउँमा यहाँ सर्ट डिटेल जे लेख्दा नि हुन्छ, यहाँ नलेख्दा नि हुन्छ एन्ड सर्ट अन गरिदिनु होला। सर्ट अन थिच्नु होला। ओके, यति भइसकेपछि तपाईको लिंक रेडी भइसकेको छ। यसलाई जस्ट कपी गर्नु होला एन्ड कपी गरेर तपाईले आफ्नो साथीभाइहरुलाई सेन्ड गर्न सक्नुहुन्छ। यहाँ फेसबुकमा पनि पोस्ट गर्न सक्नुहुन्छ यो लिंकलाई
एन्ड इजिली तपाईहरुले अर्न गर्न सक्नुहुन्छ। एन्ड सिम्पली म अर्को ब्राउजरमा गएर तपाईहरुलाई देखाउँछु। फायरफक्स ब्राउजर ओपन गर्छु म एन्ड अघिको ओके यता लिंकलाई ओपन गर्छु। ओके यति भइसकेपछि यहाँ आई एम नट रोबोट भन्ने ठाउँमा क्लिक गर्नु होला। यहाँ क्याप्चा सल्भ गर्नुपर्ने हुन्छ। चिम्नी थिच्नु होला, चिम्नी। नेक्स्ट नेटवर्क चाहिँ हल्का स्लो भएको कारणले क्याप्चा कम्प्लिट हुन सकेन। नेटवर्क कनेक्सन नभएको कारणले मैले फेरि यसलाई रिलोड गरेँ एन्ड आई एम नट अ रोबोट भन्ने ठाउँमा क्लिक गरेँ। ओके भेरिफाई भइसकेपछि अब आई एम नट रोबोटमा क्लिक गर्नु होला। ओके यति भइसकेपछि यहाँ प्लिज वेट भनेर 9 सेकेन्ड 8 सेकेन्ड्स देखाइरहेछ। यसलाई वेट गर्नु होला। एन्ड क्लिक टु भेरिफाईमा थिच्नु होला। प्लिज वेट भनेको छ, लिंक डाउनलोड गर्नु होला। ओके देन 5 सेकेन्ड्स तपाईले वेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ धेरै किसिमको पपअप एडहरु आउँछ। तपाईहरु यसलाई चाहिँ ओपन नगर्नु होला, एलो नगर्नु होला। यदि तपाईहरुले झुकेर पनि एलो गर्नुभयो भने तपाईको मोबाइलको माथि नोटिफिकेसन बारमा धेरै नै नोटिफिकेसनहरु आउनेछ। गेट लिंकमा थिच्नु होला। ओके गेट लिंकमा पुगिसकेपछि तपाईको यहाँ मेन साइट जुन हुन्छ नि तपाईको अघिको URL को पेजमा पुग्छ। यति भइसकेपछि तपाईहरुको सक्सेसफुल भिजिट भइसकेको छ एन्ड तपाईले यता आउन सक्नुहुन्छ एन्ड चेक गर्न सक्नुहुन्छ। तपाईहरुको भ्यूज चाहिँ अहिले एकैचोटी काउन्ट हुँदैन। अहिले केही 2-4 मिनेटपछि तपाईहरुको यहाँ भ्यूज एड हुन्छ एन्ड तपाईहरुको लागि पेमेन्ट अप्सन रहेको छ। पेमेन्ट अप्सनको लागि तपाई सेटिङ जानुपर्ने हुन्छ। सेटिङ यहाँ देख्न सक्नुहुन्छ तपाईले विथड्रल मेथड मिनिमम विथड्रल अमाउन्ट भनेको छ। पेपाल छ, स्क्रिल, वेब मनी, पर्फेक्ट मनी, इन्डियन बैंक ट्रान्सफर, पेटम, गुगल पे फर इन्डियन्स ओन्ली, फोन पे, UPI, पायोनियर, इजी पैसा, ज्याक क्याश, USDT, PKR, बंगलादेश बैंक ट्रान्सफर, इसेवा भनेर चाहिँ हाम्रो नेपालको लागि पनि एउटा इसेवा पनि राखिएको छ। इसेवा वालेट जहाँ मिनिमम विथड्रल चाहिँ $3 रहेको छ। Amazon गिफ्ट कार्ड एन्ड गुगल प्ले गिफ्ट कार्ड भनेको छ। यहाँ तपाईहरुले यहाँ विथड्रल मेथडमा इसेवा सेलेक्ट गर्नुपर्ने हुन्छ एन्ड यहाँ डिटेलहरु भरेर यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। मैले अलरेडी गरिसकेको छु एन्ड यहाँबाट रिफरल पनि छ, रिफरलको अप्सन पनि छ। तपाईहरुले यहाँबाट आफ्नो URL रिफरल लिंक चाहिँ साथीहरुलाई शेयर गरेर साथीहरुले अकाउन्ट बनाएपछि तपाईहरुले उहाँहरु तपाईको रिफरलहरुले जति अर्निङ गरेर आए हुन्छ नि त्यसको 20% चाहिँ तपाईको लाइफ टाइम अर्निङ आइराको हुनेछ, कमिसन आउनेछ। एन्ड यो लिंक पनि कपी गरेर साथीहरुलाई शेयर गर्न नभुल्नु होला। ओके गाइज आजको भिडियो चाहिँ यति नै रहेको छ। स्पेशली यो भिडियो चाहिँ अनलाइन अर्निङ टिप्स एन्ड ट्रिक्स हो एन्ड जसले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज एक सब्स्क्राइब गरिदिनु होला।